आदरणीय दर्शकवृन्द नमस्कार। द यति शोको 42औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, यही यति शोको 16औं श्रृङ्खलामा हामीहरूले घुँडा किन खिन्छ भनेर कुराकानी गरेका थियौं। घुँडा खिने समस्या अत्यधिक जटिल प्रकारको भएमा त्यसले बिरामीलाई असह्य वेदना, असह्य पीडा उत्पन्न गराउँदछ। त्यो अवस्थामा पीडा कम गराउनको लागि र बिरामीलाई आफ्नो पहिलेकै जस्तो दैनिकीमा फर्काउनको लागि घुँडा प्रत्यारोपण सफल विकल्प मानिन्छ। विश्व तथ्याङ्कको कुरा गर्दा संयुक्त राज्य अमेरिकामा 45 लाख भन्दा बढी मानिसहरू घुँडा प्रत्यारोपण गरेर बाँचिरहेका छन्। संयुक्त राज्य अमेरिकामा नै 80 वर्षभन्दा माथिका हरेक 10 वृद्धामध्ये एकजनाले घुँडा प्रत्यारोपण गरेको पाइन्छ। विश्व तथ्याङ्क नै हेर्ने हो भने घुँडा प्रत्यारोपण गर्नेमा 63% महिलाहरू देखिएका छन् र प्रत्यारोपणको सफलताको कुरा गर्ने हो भनेमा घुँडा प्रत्यारोपण 90 देखि 95% पूर्ण रूपमा सफल मानिएको छ। यसै गरेर घुँडा प्रत्यारोपण गरेका 95% बिरामीहरू प्रत्यारोपणबाट पूर्ण रूपमा सन्तुष्ट भएका छन् भनेदेखि 90% बिरामीहरूले आफ्नो घुँडाको दुखाइ आश्चर्यजनक ढङ्गबाट कमी भएको बताएका छन्। यसर्थ आज हामी यो कार्यक्रममा घुँडा प्रत्यारोपण के हो भन्ने बारेमा कुराकानी गर्दछौँ र कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अन्नपूर्ण अस्पतालका डाक्टर मनिष विक्रम शाह। डाक्टर, स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ नि? डाक्टर, आज हामी घुँडा प्रत्यारोपणको बारेमा कुरा गर्दैछौँ होइन? यो मृगौला प्रत्यारोपण त हामीले धेरै सुन्ने गरेका छौँ। घुँडा प्रत्यारोपण भनेको चाहिँ के हो? घुँडा प्रत्यारोपण भनेपछि चाहिँ अब जस्तो मृगौलालाई भयो, घुँडाकोलाई अब मृगौलामा चाहिँ हामीले मृगौलै ल्याएर राख्ने भयो होइन। घुँडामा चाहिँ हामीले चाहिँ आर्टिफिसियल बाहिरबाट एलोई मेटल्स होइन, अनि पोलिमरेज प्लास्टिक अनि हाई क्वालिटीकोहरू तिनीहरू घुँडामा गएर राख्ने गर्ने गर्छौँ। हजुर, भनेपछि कृत्रिम चाहिँ घुँडा प्रत्यारोपण गरिन्छ। त्यो चाहिँ अब सिभियर फर्ममा अब हाम्रो मेडिकल म्यानेजमेन्ट होइन, औषधिले पनि काम गरेन, थेरापीले पनि काम गरेन, त्यसपछि इन्जेक्सनहरू इन्टरभेन्सिभहरूले पनि इन्जेक्सनहरूले पनि काम गरेन भने चाहिँ त्यसपछिको अपरेसनमा जाँदाखेरि चाहिँ घुँडा प्रत्यारोपण। त्यसपछि डाक्टर, घुँडा प्रत्यारोपण गर्नुपर्ने अवस्थाहरू के हुन् होइन, र कुन कुन अवस्थामा चाहिँ घुँडा प्रत्यारोपणको लागि कुनै पनि चिकित्सकले सल्लाह दिनुहुन्छ बिरामीलाई? अब घुँडा प्रत्यारोपण चाहिँ गर्नुपर्ने कन्डिसनहरू चाहिँ अब जस्तै हामीले लास्ट इन्टरभ्यूमा भने जस्तै अब सिभियर ओस्टियोआर्थराइटिस होइन, घुँडा धेरै खिएर औषधि इन्जेक्सनहरूले काम गरेन होइन, अनि एक्सरेमा पुरै खिसकेछ अनि चाहिँ त्यसमा एउटा भयो है। त्यो चाहिँ मोस्ट कमन इन्डिकेसन, सबैभन्दा गर्ने कारण एउटा त्यो भयो। त्यसपछि अर्को घुँडाको इन्फेक्सन भएर घुँडाको कार्टिलेजहरू हामीले कुरकुरे हड्डी भन्छौँ, अब उनीहरू खिँदै गयो भने। अनि अर्को भनेको चाहिँ पोस्ट ट्रोमेटिक, पहिला एक्सिडेन्ट भएर त्यो एरियामा तपाईँको केही पनि बाँकी नभएर त्यस्तो कन्डिसनहरूमा चाहिँ हामीले चाहिँ घुँडा प्रत्यारोपण गर्नुपर्ने हुन्छ। हजुर, यो जस्तो मृगौला प्रत्यारोपणमा त पुरै मृगौला राखिन्छ होइन डाक्टर? जस्तो घुँडा प्रत्यारोपणमा चाहिँ पुरै घुँडा भन्नाले कसरी फेर्ने, यसका पनि प्रकारहरू हुन्छन् कि के छ यसको? अब यसमा प्रकारहरू हुन्छन् होइन, डिफ्रेन्ट हुन्छ, फेजहरू हुन्छ। अब अर्ली यङ एजमा छ भने हामीले 50s भन्दा यङ छ भने हामीले नर्मली तपाईँको घुँडै फेर्नु पऱ्यो भने अर्ली फेजमा आउनु भने पुरै घुँडा फेर्नु खोज्दैनौँ, हाम्रो अर्कै खालको सर्जरीहरू पनि हुन्छ। अब जस्तै यहाँबाट हेर्नुभयो भने चाहिँ अब तपाईँको कस्तो छ भन्दाखेरि यो चाहिँ तपाईँको घुँडाको मोडल हो एउटा है। तपाईँले यसमा घुँडामा बन्ने भनेको चाहिँ लिगामेन्टहरू हुन्छ, मेन 4वटा भन्छौँ। तपाईँको 3वटा हड्डी, फ्युमर, टिबिया अनि पटेला है, यिनीहरूले बन्या हुन्छ। अनि त्यसभित्र हामीले बिचमा एउटा मेनिस्कस भन्ने देखिन्छ। अब हजुरले हेर्नुभयो भने कसैले यसलाई कुरकुरे हड्डी पनि भन्छौँ है। अब यो चाहिँ तपाईँको फ्युमरको तलतिरको कार्टिलेज भयो, यसको तल पनि टिबियाको कार्टिलेज हुन्छ, पटेलाको पनि भित्र कार्टिलेज हुन्छ। अनि
जुन तपाईँले प्रकारको कुरा गर्नुभएको थियो त्यसमै जस्तो हजुरको अर्ली फेजमा छ भने नर्मली वेट बियरिङ एरिया भनेको मिडल तपाईँको भित्रको पार्टमा हुन्छ होइन मिडल पार्टमा यहाँनिर खिँदै गएको हुन्छ अर्ली फेजमा छ भने हामीले चाहिँ हाई टिबियल ओस्टियोटोमी जस्तो यहाँनिर काटेर यो पार्टलाई लम्बाइदिने अनि यहाँनिर चाहिँ वेटहरू कम परेर घुँडा ढिलो खिने अर्को भनेको चाहिँ यति पार्ट मात्र खिएको छ भने ल्याटरल पार्ट मिडल पार्टभन्दा ल्याटरल पार्ट ठिक छ भने हामीले खालि युनिकर्टिकल एकातिरको मात्रै तपाईँको रिप्लेसमेन्ट नि रिप्लेसमेन्ट गर्छौँ होइन सिभियर फर्म छ भने चाहिँ अब त्यसमा हामीले सबै नै गर्नुपर्ने हुन्छ है अब यसमा पनि हामीले डिफ्रेन्ट हेर्छौँ अब अपरेसन गर्नुभन्दा अगाडि होइन तपाईँको लिगामेन्ट अब यसकै भनौँ न लिगामेन्टको स्टेबिलिटी तपाईँको जाँचहरू गर्छौँ होइन लिगामेन्टको स्टेबिलिटीहरू कस्तो छ त्यो अनुसारले हामीले अपरेसनभन्दा अगाडि हाम्रो छुट्टै प्लान हुन्छ त्यो अनुसारले हामीले कुन इम्प्लान्ट मगाउने होइन कुन सामान मगाउने कुन हामीले राख्ने भन्ने चाहिँ प्लान हुन्छ अब यसमा आउने भनेको चाहिँ अब जस्तो माथिको फिमर भयो फिमरको प्रक्सिमल पार्ट नर्मली हुने भनेको चाहिँ यतातिर एउटा मेटल हुन्छ यतातिर छुट्टै मेटल हुन्छ अनि यो बिचमा चाहिँ हाम्रो पोलिमर भनौँ न हाई क्वालिटी प्लास्टिकहरू जस्तो भन्छौँ होइन नर्मल हाम्रो छुट्टै टर्महरू पनि हुन्छ कसैमा चाहिँ पटेलाको लोअर इनमा पनि चेन्ज गर्नुपर्ने हुन्छ त्यो गरेर अनि प्रिअपरेटिभ प्लान भनेको अपरेसनभन्दा पहिलाको प्लान एक्जामिनेसन हेर्ने प्लस अपरेसन गर्दाखेरि हाम्रो लिगामेन्टहरूको कस्तो छ यदि लिगामेन्टै छैन भने हामीले अर्को इम्प्लान्ट ल्याउँछौँ त्यसपछि त्यो हेर्नुपर्छ अर्को भनेको उहाँको लेग लेन्थ अब बिरामी धेरै जसो हेर्नुभयो भने पुरै खुट्टा बाङ्गो गरेर आइसकेका हुन्छन् कसैको सिभियर नै हुन्छ होइन खुट्टा बङ्गो नै सक्नुहुन्न हिँड्नै सक्नुहुन्न होइन उनीहरूमा चाहिँ हामीले इन्ट्रा अपरेटिभली उहाँको कति जति बाङ्गिने छ होइन लेन्थ खुट्टा सिधा भयो कि भएन सबै हेरेर मिलाउनु पर्ने हुन्छ डाक्टर हामीले अस्पतालमा आउने बिरामीहरू देख्छौँ होइन घुँडा चाहिँ खुम्च्याउनै नसक्ने अवस्थामा पुरै घुँडा बाङ्गो बनाएर हिँडिराख्नु भएको हुन्छ र उहाँहरूलाई प्रत्यारोपण नै आवश्यक पर्दाखेरि चिकित्सकले प्रत्यारोपण गरौँ भन्दाखेरि त्यति विधि बिरामीहरू तयार भएको देखिँदैन तपाईँले चाहिँ किन होला बिरामीहरूले अलिकति हिचकिचाएको प्रत्यारोपणको लागि जस्तो लाग्छ अब मेन एउटा कुरा चाहिँ अब हजुरले भने जस्तै धेरै छन् मेनली चाहिँ ओल्ड एजमा होइन तपाईँले हेर्नुभयो भने घुँडै बाङ्गो भएर हिँड्नै नसकेर अघि भने जस्तै एकदमै दुखिरहेको हुन्छन् तैपनि अपरेसन गर्न मान्दैन एउटा चाहिँ ल्याक अफ नलेज होइन पहिला धेरै हुँदा पनि हुँदैन थियो अपरेसनहरू होइन जस्तो अहिले आएर तपाईँको आधुनिक समयमा होइन पुरै मोडर्न टेक्नोलोजीहरू राम्रो भइसकेको छ होइन यसमा चाहिँ हाम्रो चाहिँ इम्प्रुभमेन्टहरू धेरै राम्रो भइसकेर अहिले चाहिँ अलमोस्ट सबैको ट्रिटमेन्टहरू भइसकेको छ उहाँलाई चाहिँ त्यही नलेज चाहिँ धेरैजनालाई छैनन् होइन उहाँहरू दुखे पनि पेन सहेरै बस्छन् भन्ठान्छन् कि घुँडाको धेरैजना देखाएको छु धेरैजना के भन्छन् भने घुँडाको अपरेसन गऱ्यो भने झनै बिग्रिन्छ हिँड्नै सक्दैनन् भन्ठान्छन् त्यस्तो चाहिँ होइन हामीले चाहिँ रेकर्डै हेर्ने हो भने 90% भन्दा माथि तपाईँको इमिडिएट अपरेसन गरेको भोलिपल्टदेखि नै उहाँले पेन फ्री हुन्छ है तपाईँको घुँडा बङ्गाउनै नसकेको मान्छेको मजाले घुँडा बङ्गाएर हिँड्छन् होइन पेन त त्यतिखेर जान्छ इभन तपाईँको घुँडा बाङ्गो भएको सिधा हुन्छ तपाईँको स्टेबिलिटी भन्छ होइन घुँडा टेक्दाखेरि खुट्टा हल्या जस्तो हुने त्यस्तोहरू सबै कन्ट्रोल भएर आउँछ डाक्टर मैले एउटा चाहिँ अध्ययन प्रतिवेदन हेरेको थिएँ घुँडा प्रत्यारोपण गरेका बिरामीहरूमा होइन 95% बिरामीहरू चाहिँ एकदमै सन्तुष्ट पाइएको छ होइन जस्तो घुँडा प्रत्यारोपण त अलिकति खर्चिलो छ उपचार तर यसको आउटकम चाहिँ तपाईँले कस्तो पाउनु भएको छ र यहाँले त अब थुप्रै घुँडा प्रत्यारोपण पनि गरिसक्नु भएको छ होइन घुँडा प्रत्यारोपण हुनुभन्दा अगाडि र पछाडि बिरामीमा कस्तो चाहिँ अनुभव पाउनु भएको छ र के फरक पाउनु भएको छ यहाँले अब हामीहरूले गर्नेमा चाहिँ त्यही हो अब बिरामीहरू एकदमै पेन भएर आउँछन् अपरेसनको नेक्स्ट डे होइन अब हामीले अपरेसन गरेको ठाउँमा त पेन हुन्छ नै होइन काटेको ठाउँमा तर जुन भित्रको हड्डीको पेन हुन्छ त्यो चाहिँ उहाँको जान्छ है हामीले नेक्स्ट डेबाट नै उहाँलाई हिँडाउन सक्छौँ होइन
तपाईँको आफ्टर 3 to 6 weeks नर्मल एक्टिभिटी नै भनेर हिँड्न जाने इभन स्विमिङहरू गर्न सक्ने मजाले गर्न सक्छन् तर हामीले स्टिल गरे पनि हामीले धेरै प्रेसर पर्ने काम चाहिँ नगरौँ भन्छौँ अब यसमै म पनि थपिदिन्छु अब लाइफ तपाईँको घुँडाको जुन हामीले फेरेको हुन्छ नर्मली 15 वर्षको हुन्छ 15 वर्ष काम गर्छ हजुर अब एभरेज 10 to 20 भन्छौँ हामीले हैन कसैको लम्बिन्छ पनि कसैको चाँडै पनि खिन्छ त्यही हो त्यो चाहिँ अब अपरेसन गरिसकेपछिको प्लानहरुमा अब उहाँहरूले धेरै एक्टिभिटी गर्नुभयो गेम खेल्नुभयो हैन रनिङ गर्नुभयो हैन तपाईको हेभी वेटहरु गर्नुभयो जम्पिङ एक्टिभिटीहरु धेरै भयो भने चाहिँ त्यो घुँडामा प्रेसर धेरै भएर त्यो पनि अलिकति अब आर्टिफिशियल भए पनि खिदै जान्छ भनेपछि आर्टिफिशियल पनि खिन सक्यो हजुर तर त्यही तपाईले नर्मल एक्टिभिटीहरु हैन अब शपिङ जानुहुन्छ नर्मल रनिङहरु गर्नुहुन्छ इभन स्विमिङहरु गर्दाखेरि चाहिँ फरक पर्दैन हजुर तर त्यही हेभी गर्न थाल्यो भने चाहिँ तपाईको त्यो पनि खिन्छ हजुर तर त्यही हो हजुरको लाइफ चाहिँ मेन भनेको चाहिँ तपाईको कति इयर्स देखि मान्छेले वर्षौंदेखि खुट्टा दुखेर खुट्टा बाङ्गो भएर हिँड्नै नसक्ने गरेर बसिरहेको पनि बिरामी नेक्स्ट डे बाडै मजाले हिँड्न थाल्छ डाक्टर बिरामीहरु धेरैले के भन्ठान्नुहुन्छ भने घुँडा प्रत्यारोपण भने एकदमै जटिल अपरेसन हो र यस पछाडी चाहिँ झन जटिल स्वास्थ्य समस्याहरु आउने हुन् कि कम्प्लिकेसनहरु धेरै हुने हुन् कि भन्ने पनि उहाँहरुलाई चाहिँ जिज्ञासा हुन्छ हैन के कस्ता कम्प्लिकेसनहरु छन् घुँडा प्रत्यारोपणका अब कम्प्लिकेसन्स भनेपछि अब जुन पनि अपरेसनको कम्प्लिकेसनहरु हुन्छ है सबै 100% पर्फेक्ट हुन्छ भन्ने त कसैले पनि भन्दैनन् त्यस्तै हो यसको पनि हामीले चाहिँ कम्प्लिकेसन भनेको चाहिँ घाउ पाक्ने हैन कसैकोमा इन्फेक्सन हुने हैन लिगामेन्ट इन्जुरी जस्तो हामीले अघि भने जस्तै तपाईको लिगामेन्ट इन्जुरीहरु सबै हेरेर स्टडी गरेरै गर्छौं अब यो हाम्रो वान अफ द ठुलो सर्जरी भएर पनि हामीले चाहिँ यसमा फुल प्लान गरेरै फुल टिम गरेरै गरे हुन्छ यसमा हाम्रो अपरेसन भन्दा अगाडिको इन्ट्रा अपरेटिभ अपरेसन गर्दाखेरिको अपरेसन पछिको होल हाम्रो टिमहरु नै लागे परे हुन्छन् अनि त्यो कम्प्लिकेसन सोध्न थाल्यो भने त कसैले पनि गर्दैन त्यो के कुरा पनि सानो अपरेसन भए पनि मान्छेले गर्न खोज्दैन तर नहुने भन्ने त हुँदैन तर त्यस्तो सिभियर पनि हुँदैन भन्न चाहिँ छैन हजुर डाक्टर घुँडा प्रत्यारोपण गरिसकेका बिरामीहरुले हैन पछि के कुरामा ध्यान दिनु पर्दछ इमिडिएट आफ्टर अपरेसन त्यही दिनबाटै हाम्रो रिह्याबिलिटेसन फेज सुरु हुन्छ हजुर हामीले त्यही दिनबाटै अब गर्ने हो भने चाहिँ अब वेट बियरिङहरु एक्सरसाइजहरु स्टार्ट गराउने एभ्री डे डिफरेन्ट अब घुँडा बङ्गाउने जस्तो पहिला घुँडा बाङ्गै नभएको घुँडा उहाँहरुलाई चाहिँ अब गर्नलाई डर लाग्नेहरु हुने भएर हामीले चाहिँ एभ्री डे रेगुलर अपरेसन सक्यो भन्ने बित्तिकै सके चाहिँ हुँदैन त्यसपछि थेरापी गर्ने हैन सँगै खुट्टा बेन्ड गर्ने एक्टिभिटीहरु गर्ने त्यो चाहिँ फिजिकल एक्टिभिटीहरु नर्मली हामीले इन अ वीक हामीले मजाले 90 डिग्री सम्म बेन्ड गर्न सक्छौं एक हप्तामा नै अनि तपाईको 3 वीक्स पछि अलमोस्ट नर्मल एक्टिभिटी हजुर शपिङ गर्ने जानुहुन्छ कि